पश्चिम नवलपरासीको हुलाकी सडक निर्माणमा ठेकेदारले ढिलाइ गरिरहँदा स्थानीय बासिन्दा तथा यात्रुहरू धुलो र हिलोबाट हैरानी खेपिरहेका छन्। जिल्लाको नारायणचोकदेखि त्रिवेणीसम्म निर्माणाधीन हुलाकी सडक निर्माणमा ठेकेदार पक्षबाट ढिलाइ भएका कारण घाममा धुलाम्बे र वर्षामा हिलामे हुने गरेको छ। यो नारायणचोक र त्रिवेणीको बाटो र हाम्रो कठाउँदेखि बेलाटाईसम्मको हुलाकी बाटो यो सङ्घीय सरकार अन्तर्गत पर्छ, तर यो ठेकेदारको चरम लापरवाहीले गर्दाखेरि यहाँका हामी सर्वसाधारण यात्रुहरूले धुलो र यो हिलोको हामी हिलो खेपिरहेका छौँ। यसमा हाम्रो सङ्घीय सरकारको पनि ध्यान हुन सकिरहेको छैन र ठेकेदार एकदम लापरवाहीले गरिरहेको छ, किनभने यो 4-5 वर्षदेखि अहिलेसम्म यो सडक बन्न सकिरहेको छैन। अब यसमा कसको लापरवाही हो त्यो सरकारले निगरानी गर्नुपर्ने हुन्छ। नारायणचोकदेखि त्रिवेणीसम्म कुल 15 किलोमिटर लम्बाइको हुलाकी सडक निर्माणका लागि बज्रगुरु महालक्ष्मी जीवीले 49.67 करोड रुपियाँमा ठेक्का लिएको छ। ठेकदार कम्पनीले 2076 मङ्सिर 1 गते सम्झौता गरी 2079 मङ्सिर 1 गतेसम्म सडक निर्माण सम्पन्न गर्नुपर्ने म्याद रहेको थियो, तर ठेक्काको म्याद सकिँदा अहिलेसम्म करिब 50% मात्रै काम सम्पन्न भएको छ। त्रिवेणीधाम सुस्ता र गण्डक क्षेत्रलाई सदरमुकामसँग जोड्ने मुख्य सडक पनि यही नै हो। ठेक्काको समय सकिएर पटक पटक म्याद थप हुँदा पनि अझै काम सम्पन्न हुन सकेको छैन। अहिले बाटो अस्त व्यस्त छ, जसका कारण स्थानीय र यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य बनिरहेका छन्। अब सर्वप्रथम त हामीले त अब यहाँदेखि परासी जाँदाखेरि नै कठिनाई नै कठिनाइ छ। अब पानी मौसममा बाटैभरि पुल भत्किएको छ, हामीले विभिन्न बाइपास बाटोहरू प्रयोग गरेर जानुपर्छ। अर्कोतिर के छ भने हामी यो क्षेत्रको किसानहरूले कमसेकम एउटा उखु खेती छ, केरा खेती छ, यो खेतीहरूले के छ भने कमसेकम यहाँका उत्पादनहरूलाई बजार जानलाई कठिनाइ छ। पिकअपहरू आउन मान्दैनन्, गाडीहरू आउन मान्दैनन्, जस कारण कमसेकम हाम्रो यो क्षेत्रमा जुन अहिले हुलाकी राजमार्ग छ, जुन किसिमले यो ठेकेदारहरू भागिराखेको छन्, आखिर यो ठेकेदार किन भागिराखेको छ, राज्य कहाँ त? सडकमा कलभर्ट ढल निकास सडक डुबान क्षेत्रमा रिटर्निङ वालको अधिकांश काम सम्पन्न भएको छ भने 6 किलोमिटर बढी ग्राभेलको काम पनि सकिएको छ। पटक पटक ताकेता गर्दा पनि ठेकेदारले व्यवस्था गर्दै आएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनु भएको छ। अब हामी के चाहन्छौँ भने या त सङ्घीय सरकारले यो बाटो छिटो बनाइदियोस्, होइन यदि सङ्घीय सरकारले सक्दैन भने हामीले त्यो बापतको जति पैसा बचिया छ त्यसको फुल इस्टिमेटको त्यति पैसा पालिका लगानी गरोस्, हामी 6 महिनाभित्र यो बाटो कम्प्लिट गरिदिन्छौँ। त्यस कारणले त्यही हिसाबमा हामी अगाडि बढ्नुपर्छ कि भन्ने कुरा चर्चा लागेर आएको छौँ। केही दिनभित्रै हामी यो विषयमा थप कामहरू अगाडि बढाउँछौँ। जिल्लामा हुलाकी सडकको 3 खण्डमा काम भइरहेको छ। परासीदेखि नारायणचोकसम्म कालोपत्रे भइसकेको छ। नारायणचोकदेखि त्रिवेणी र बेलाटारीदेखि कठौवाको बाटोमा विभिन्न चरणमा काम बाँकी नै छ। हुलाकी सडकको काम चाँडो सम्पन्न गराउन जनप्रतिनिधि र हुलाकी सडक परियोजना गुरुसिङ्गे कार्यालयले पहल गरे पनि ठेकदार पक्षले अटेरी गर्दै आइरहेको छ। परासीबाट हुसेन अन्सारीको रिपोर्ट।